नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा र विश्व भक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टीले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी तीनवटा साना वामपन्थी राजनैतिक दलहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रममा कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने र कोरसभा समेत आयोजना गर्न लागिएको नेकपाका नेता प्रकाण्डले जानकारी दिनुभयो। वहाँले दलालहरूले जित्ने चुनावले जनताको अधिकार सुनिश्चित नहुने भएकाले त्यसको विरोधमा आफूहरूले चुनाव बहिष्कार गर्ने नीति लिनु परेको बताउनुभयो। अनि क्रान्ति र आन्दोलनबाट स्थापित गरेका जनताका अधिकारहरू एकपछि अर्को चाहिँ तपाईँको नि कटौती हुँदै गएका छन्, लुट खसोट हुँदै गएका छन् र भ्रष्टाचार कमिसनको देशमा चाहिँ तपाईँको खेलो छ, सामाजिक असुरक्षा छ, विभेद यति धेरै छ कि दिन दहाडै मान्छेहरू चाहिँ तपाईँ सुरक्षित छैनन्, मान्छेको सहजै मृत्यु हुन्छ, मान्छेलाई सहजै चाहिँ तपाईँको नि यो विभेद गरिन्छ, सहजै बेपत्ता गरिन्छ, यस्तो स्थिति छ र एउटा गिरोह यस्तोसँग अहिले लागेको छ कि मानौँ कि त्यसको निम्ति चाहिँ तपाईँको यो देश त स्वर्ग छ, यो देशको चाहिँ तपाईँको सुख सयालको चाहिँ तपाईँ देश छ, आम श्रमजीवी जनताको चाहिँ तपाईँ दिन प्रतिदिन चाहिँ तपाईँको जनजीविका यति धेरै चौपट हुँदै गएको छ कि बिहान खाए बेलुका के खाउँ भन्ने छ, अनि चाहिँ अहिले लागेको लुगा फाट्यो भनेपछि चाहिँ तपाईँको कसरी फेराउँ भन्ने छ, छोरा बिरामी भयो अथवा जहान परिवार बिरामी भयो उपचार कसरी गरौँ भन्ने छ, छोराछोरीलाई कसरी पढाउँ भन्ने छ, यस्तो स्थिति चाहिँ अहिले छ र लाखौँ लाख युवाहरू चाहिँ तपाईँको विदेश हुनुपर्ने बाध्यता छ र जो देशमा कसैले भविष्य चाहिँ तपाईँ नदेख्ने स्थिति यिनीहरूले सिर्जना गरेका छन्। यदि क्रान्तिकारी पार्टीको र क्रान्तिको पहलमा आन्दोलनको पहलमा फेरि अर्को चाहिँ तपाईँको क्रान्तिबाट नयाँ नेपाल सम्भव छ र हाम्रो मुक्ति सम्भव छ, वैज्ञानिक समाजवादी समाजवादी नेपाल सम्भव छ, जनवादी नेपाल सम्भव छ र हाम्रो मुक्ति सम्भव छ भन्ने एउटा जबरजस्त बलियो विकल्प अगाडि सरेकै छ। नेकपाका अध्यक्ष ऋषि कटेलले नेपालमा संसदवादको अन्त्य गर्नका लागि आफूहरूले चुनाव बहिष्कार गर्ने निर्णय गरेको बताउनुभयो। वहाँले नेपाली क्रान्तिलाई सफल बनाउन पनि सो चुनाव बहिष्कारको कार्यक्रमले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। वैज्ञानिक समाजवादी पार्टी नेपालले चुनावको नौटंकी देशको हितमा नरहेकाले त्यसको बहिष्कार गर्ने कार्यक्रम घोषणा गर्नु परेको बताएको थियो। पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिले क्रान्तिकारी शक्तिहरू बीचको एकताबाट मात्रै नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्न सकिने भएकाले आफूहरूले चुनाव बहिष्कारको कार्यक्रमलाई संयुक्त रूपमा अघि बढाएको उल्लेख गर्नुभयो। हामीलाई थाहा छ कि नेपालमा अरू राजनीतिक पार्टीहरू केही राजनीतिक पार्टीहरू पनि बहिष्कारको आफ्नै कार्यक्रमहरूमा हुनुहुन्छ। हामीले उहाँहरूलाई एकताबद्ध रूपमा लैजानका निम्ति प्रयत्न गरेका थियौँ तर विभिन्न आन्दोलनमा चाहिँ अझै पनि बाँकी रहेका सडै गलेका पूर्वाग्रहहरूको कारणले त्यो एकताबद्ध हुन सकेको छैन। हामी त्यो प्रयत्न अझै जारी राख्नेछौँ र हामी यो तीन पार्टी चाहिँ संयुक्त रूपमा यो अभियानलाई अगाडि बढाउनेछौँ र त्यसको निम्ति देशव्यापी रूपमा मूलत राजनैतिक अभियान हुनेछ, यो मूलत राजनीतिक भण्डाफोर अभियान हुनेछ। यो हामी राजनीतिक कार्यक्रमहरू देशव्यापी गर्नेछौँ, 7 प्रदेशमा, 77 जिल्लामा र सम्भव भएसम्म टोल गाउँसम्म पनि। हामीले थोरै समय बाँकी छ त त्यो थोरै समयभित्र पनि जनतालाई सचेत पार्नका निम्ति र यो व्यवस्थाका हरकतहरू र यसको चरित्र र यो चुनावको नौटङ्कीको चरित्रलाई भण्डाफोर गर्दै राजनीतिक रूपमा नयाँ जमात निर्माणको निम्ति यो अभियान सञ्चालन गरिनेछ। तीनवटै पार्टीले चुनावको भण्डाफोर गर्ने भन्दै काठमाडौँमा कार्तिक 24 गते, बुटवल र इटहरीमा कार्तिक 26 गते, बर्दिवास र पोखरामा कार्तिक 28 गते तथा सुर्खेत र धनगढ़ीमा कार्तिक 30 गते विरोध प्रदर्शन र कोर सभा आयोजना गरेका छन्। सो कार्यक्रम स्थानीय स्तरमा पनि आवश्यकताको आधारमा तय गरिएको नेकपाका नेता प्रकाण्डले जानकारी दिनुभएको छ।